हामी माछाभरी चौकमा छौँ र हाम्रो ग्रुपहरू हिँडिसक्यो आज। अब हामी पुरानो बजार लाग्दैछौँ। अहिले हामी हिँड्दै तुर्की आइपुगेका छौँ र यात्रा आज हाम्रो पञ्चकन्या मन्दिर, विशेष गरी इन्टरनेसनल लिटरेचर फेस्टिभलको लागि बर्लिनमा हुन गइरहेको 8 to 18 सेप्टेम्बरको लागि र हाम्रो कलर अफ धरानको तर्फबाट इटरी ग्रुपको तर्फबाट हामी पञ्चकन्या गइरहेका छौँ काव्य हाइकिङ साथै उक्त फेस्टिभललाई इन्जोय गर्नलाई। र अहिले हामी तुर्की आइपुगेको छौँ। यो दाजु अब हामीसँग विनय भाइ एकदम राम्रो कवि यो हुनुहुन्छ। सबैले अलिकति ग्ल्यामरस कवि पनि भन्नुहुन्छ, कतिको हो त्यो कुरा चाहिँ थाहा छैन है। र दार्जिलिङको मान्छे, कालिम्पोङ निवासी भाइ, कालिम्पोङमा विशाल भाइ, कालिम्पोङमा कस्तो राम्रो केटीहरू छन् होइन, तरुणीहरू छन्, टुनीहरू छन्। तिमीलाई चाहिँ धरानतिरको केटी मन परेको कारण किन है? अनि भाइ अनि के अरे विशाल नम्बर भाइलाई मिलाइदिने काम त तिमीले गरेको अरे नि हो? लामी के लाउमै के भन्छ नि, लामी हो एकदम पर्सनल हो नि मेरो मान्छे हो। स्ट्याटस लेख्नु भएको छ एकदम पर्सनल दाजु। के धरानमा के छ? ए मैले स्ट्याटस मैले स्ट्याटस हेरेँ त्यो फेसबुकमा क्या। ए धरानमा के छ? धरानमा केही पनि छैन क्या चन्द्र दाइ, तर धरान छ क्या। त्यो बडो सुन्दर है। अब हामी पिण्डेश्वरी मन्दिर आइपुग्यौँ। पिण्डेश्वरी मन्दिरको परिसर, सरस्वती कुण्ड छ यहाँ। फेरि यो हेर्नु नि, मेरो लिम्बू हेर्नु न, यो त मेरो मान्छे हो नि त दाजु। लिम्बू हेर्नु न कति हेर्छौँ क्या होइन। विशाल कहिले जान्छ अब? म दसैँ यो कहाँ जान्छ के पठाउनु? र अहिले हामी पिण्डेश्वरी मन्दिरको परिसरमा हेरिसकेका छौँ र यहाँदेखि हामी सिधै उकालो बुढोसुब्बा मन्दिर जानेछौँ गणेश चोक हुँदै। यो के को लागि बा? खानेपानीको समस्या परेर हजुर हामीलाई पानी नभयो, 10-12 दिन पानी नआएको, हजुर। यो पाइप फुटेर तर अब तपाईँ खानेपानीकै मान्छे हुनुहुन्छ कि? होइन हजुर, ए उपभोक्ता सामाजिक सेवा समिति हो। सामाजिक सेवा समिति। ए तपाईँको शुभ नाम के? त्यो टङ्कप्रसाद लामी छाने। टङ्कप्रसाद लामी छाने। यो पिण्डेश्वरीको बाटोमा पानी नआएर स्थानीय बासिन्दाले नै स्वयं खनेर नाला फुटेको रहेछ, मर्मत गर्दै हुनुहुन्छ। र अब हामी गणेश चोक आइपुग्यौँ, गणेश मन्दिर साथमा। र यो पिण्डेश्वरीको क्याम्पस हो, संस्कृत क्याम्पस। र यहाँदेखि हामी दाहिने मोडिनेछौँ र बुढोसुब्बा बिजयपुर चोक पुग्नेछौँ। र हाम्रो केही साथीहरू अगाडि गइसके। अहिले हामी तेर्सो बाटो लागिरहेछौँ गणेश चोकदेखि। र यहाँ निकै गफ हुँदैछ। भाइ यति साह्रो हाँस्नु कारण? मारेको छ नि हो। मेलन कस्तो कुरा निकाल्नु भयो? होइन यसो यात्राको क्रममा, आज हाइकिङको क्रममा अब साथीभाइहरू है सरका छन्, अब यसो रमाइलो बाटो काट्ने जुक्ति मेन एजेन्डामा हो कि? मेन एजेन्डा होइन, मेन एजेन्डा होइन। एजेन्डा त्यति साह्रै प्रभावी भएको छैन। प्रभावित हुने हेमन यात्री दाइ नभएर हो कि? कोही मिस हेमन यात्री राई हो टु मच होइन। विषयवस्तुमा प्रवेश नै भएको छैन। हेमन यात्री रहेछ भन्ने कुरा प्रमाणित भइरहेछ है। हेमन नै रहेछ। हेमन मेरो चाहिँ कुरा नै ननिस्कियो। अनि यो शब्दहरू हाल्नु पर्ला है, मजा आउँछ। पूर्ण हुँदा त एकदम निरस के अरे
नुन नभएको तरकारी जस्तो भएर यात्रा भनेपछि सुझ्दा तपाईँलाई हेमन यात्री दाजुको निकै अभाव भइरहेको छ चन्द दाइलाई डेफिनेटली Definitely, है? मन बेगर अलिकति यात्रा फल नै हुँदो रहेछ। यहाँ हामी तरकारीको सबै इन्ग्रिडियन्ट छौँ पकाउने मान्छे हेमन दाई हुनुहुन्थ्यो पकाउने मान्छे आइरहेको छैन आज त्यो नआउनुको कारण चाहिँ किन होला किन आउनु भएनबाट चाहिँ यो चाहिँ गम्भीर प्रश्न हो दाजु कि बजारमा नुन भेटेन कि यसको उत्तर चाहिँ हाम्रो सुदीप दाईसँग हुनसक्छ दाई ल सुझ्दा किन आउनु भएन बजारमा नुन नभेटेर हो कि खै थाहा भएन हौ ए र हाम्रो एकदम गम्भीर दाजु हुनुहुन्छ म गम्भीर छैन। दाजु कस्तो लागिरहेछ तपाईँ एकदम रमाइलो लागिरहेछ, भाइहरूसँग हिँड्नु पाइएको छ, हजुर धेरै समयपछि रमाइलो लागिरहेछ। अहिले हामी विजयपुरको मुख्य चोक आइपुगेका छौँ अब यहाँदेखि हामी देब्रे मोरिनेछौँ र उकालो लाग्नेछौँ र यो बाटो सिधै बुढासुब्बा मन्दिर जान्छ भने यहाँदेखि सिधै हामी पञ्चकन्या मन्दिर जानेछौँ र हामी पञ्चकन्या मन्दिरदेखि अलिकतिको माथि विन्ध्यावासिनी मन्दिर छ आजको कार्यक्रम हामी त्यहाँ गर्नेछौँ यो दुईवटा बाटोमा हामी राइटपट्टि मोडिनेछौँ र यो लेफ्टपट्टि चाहिँ अमरहाटको चोक बास्पुरल एउटा अमरहाट हल पुग्छ अनि हाम्रो ग्रुपहरू आउँदै हुन्छ धरानको पानी लास्टै लिटो छ है लाग्दैछौँ र हामीले लोकेसनमा देखाएको हुप्पा चोङमाम रिसोर्ट यही हो यहाँदेखि जान्छ र त्यो निरो टिन भएको ठाउँ चाहिँ हुप्पा चोङमा रिसोर्ट हो यहाँ लेखिरहेको छ र यहाँदेखि हाम्रो भाइहरू उकालो जाँदैछन् र अब हामी पञ्चकन्या मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ अब हामी छिर्दैछौँ पञ्चकन्या मन्दिर ल माङलक जीवनी आइपुग्नु भयो विशाल भाइ आइयो। हामी त तलैदेखि आएको छ विजयपुरदेखि नै हिँड्दै अब हामीसँग भर्खरै जोडिनु भएको छ हाम्रो प्रिय दाजु सन्तोष थेपे दाई हामीसँग जोडिसक्नु भएको छ र मिना जी पनि हामीसँगै हुन्छ र सँगसँगै हामीसँग जोडिनु भएको छ राजीव दाजु पनि जोडिसक्नु भएको छ त्यसै गरी साथी करुणा पनि भर्खरै जोडिनु भएको छ र यहाँदेखि हामी अलिक मासतिर एउटा विन्ध्यवासिनी मन्दिर जान्छौँ र त्यहाँ आज हाम्रो इन्टरनेसनल लिटरेचर फेस्टिभल बर्लिनमा भइरहेको 8 to 18 सेप्टेम्बरको उपलक्ष्यमा हामी आज भेला भइरहेको छौँ र यसै क्रममा हाम्रा इटरीबाट पनि आइराख्नु भएको छ विनय भाइ र हाम्रो लिम्बुनी गाउँका सर्जक सबैलाई सेवारो नमस्कार राज माङलक सर पनि आउनु भएको छ र अब हामी यहाँदेखि उकालो लाग्नेछौँ पाथिभारा मन्दिर यो र सँगसँगै यो पुरानो मन्दिर पञ्चकन्या मन्दिर र हाम्रो ग्रुपहरू भेला भइसकेको छन् र आउँदै हुनुहुन्छ
खासमा हामी गुरुङ अब नेचुरल होइन ल करुणा पनि आयो र हामी दुईजना पनि हिँड्दैछौँ र हाम्रो टिमहरू अगाडि गइसकेको छ। केही छैन के बुझ्नु तल गएर खाने अरे नि बल्ल हामी विन्ध्यवासिनी मन्दिर आइपुग्यौँ आजको हाम्रो गन्तव्य। त्यसो भने तिम्रो पासपोर्ट कस्तो छ? यात्रा गरिरहनुहुन्छ हामी पिकमा आइपुग्यौँ भन्दा आजको यात्राको नमस्ते चन्द्र गुरुङ र आज हामी केही सर्जकहरू कविहरू माथि विन्ध्यवासिनी मन्दिरमा आइपुगेका छौँ र आजको हाम्रो विशेष कार्यक्रम चाहिँ इन्टरनेसनल लिटरेचर फेस्टिभल बर्लिनद्वारा आयोजित मृतकहरूको सम्झनामा कविता कार्यक्रमको लागि हो र आजको डेटमा संसारभरि 26वटा देशमा 50 ठाउँमा यो विषयमा कार्यक्रम भइराखेको छ र हाम्रो नेपालमा चितवनमा उता झापामा र के भन्छ हेटौडामा र हामी यहाँ धरानमा मिलाएर 4 ठाउँमा कार्यक्रम गर्दैछौँ र हामी आज यसैका लागि यहाँ उपस्थित भएका छौँ। हामी साथीहरू पालैसित कविता वाचन गर्नेछौँ। धन्यवाद। नमस्कार, म तीर्थराज विश्वकर्मा। मैले वाचन गर्ने कविताको शीर्षक म तिमीलाई प्रेम गर्छु। कविता यसरी सुरु हुन्छ। म तिमीलाई प्रेम गर्छु भन्न मात्र छाडेको मैले, तिमीलाई प्रेम गर्न अझै पनि छाडेको छुइनँ। विश्वास नलागे यी भित्ताका कानहरूलाई सोध्नु, विश्वास नलागे यी भित्ताका कानहरूलाई सोध्नु, कसको नाम जपिरहन्छ उसले भनेर। विश्वास नलागे यो बाटोको छातीलाई सोध्नु, मेरो पाइतालाको डोप खोज्देऊ कहाँसम्म पुग्छ भनेर। विश्वास नलागे यी मेरा आँसुलाई सोध्नु, त कसको यादमा झर्दैछस् भनेर। विश्वास नलागे यी मेरा हातलाई सोध्नु, कसका लागि लेखिरहेको छस् यी प्रेमिल कविताहरू भनेर। विश्वास नलागे यो मेरो मुटुलाई सोध्नु, किन र कसका लागि त धड्कदैछस् भनेर। जुन दिनदेखि तिमीले मलाई छाडेर गयौ त्यही दिनदेखि हो मैले तिमीलाई प्रेम गर्छु भन्न छाडिदिएको। तिमीलाई यो कुरा थाहा नहुन सक्छ, तिमीलाई यो कुरा थाहा नहुन सक्छ, तिमी गएपछि झन् धेरै तिमीलाई प्रेम गर्न थालेको छु, तिमीलाई झन् धेरै प्रेम गर्न थालेको छु। धन्यवाद। नमस्ते, म कुमार प्रधान कल्पित। आज चाहिँ यो हाइकिङ कविता भनेर कोरोनाका मृतकहरूप्रति एउटा श्रद्धासुमन अर्पण गर्दै कोरोना सङ्क्रमण र पेन्डेमिक समयलाई नै थोरै मध्यनजर गर्दै लेखेको कविता।
म यहाँ सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ काल पल्किसक्यो र कविता यसरी सुरु हुन्छ। आधा रातिमा दोख कराएकै हो, पक्कै हो डाँडामा मुन्दुम फलाके झैँ एक हुल मसान बक्साउँदै चिहानको रित खोतलिरहेछ समाधि स्थल। पर्खिरहेछ कसैको मृत्युको आवा, मित्र अब चुपचाप बस्नु हुँदैन, काल पल्किसक्यो। नत्र सुन्नुस् त बेसुरमा सुस्ताइरहेको खोलालाई, कसरी गाउँदैछ लक्षिणी गीत, कसरी बहँदैछ बतास गलत लयमा। परिणाम स्वरूप यहाँ यतिखेर एकमुठी हावा किन्न हावाकै रफ्तारमा दगुर्नुपर्छ कोही, नत्र कसैको जीवन छिनमै हावा भएर जरुर उड्नेछ। मित्र अब चुपचाप बस्नु हुँदैन, काल पल्किसक्यो। हे उठ्नुस् न हौ, हे जाग्नुस् न हौ, नबास्दै भाले नखुल्दै मृत्युको आँखा। थाहा पाउन थान राखेर जान्ने बिजुवा बाँध्नु छ घरको चारसुर, ठोकेर विश्वासको ढ्याङ्ग्रो तर्साउनु छ त्यसलाई, झुन्ड्याउनु छ मालिङ गुमाएर सुकाउनु छ सेक्पा झैँ र मनाउनु छ खुसी। मित्र अब चुपचाप बस्नु हुँदैन, काल पल्किसक्यो। धन्यवाद। नमस्कार, म इन्दु नेपाल योन्जन। म कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मृत्युको उत्सव। मृत्युको उत्सव चलिरहेको बाटोमा बाध्यताले छु म पनि, मलाई त्यो उत्सव तोड्नु छ, भत्काउनु छ, ताण्डव मचाउनु छ। जीवनको लालध्वज गाडेर जीवनहरूको यात्रा बाटोभरि तन्काउनु छ। जीवनको लालध्वज गाडेर जीवनहरूको यात्रा बाटोभरि तन्काउनु छ। त्यसमा जीवनको उत्सव लगाएर एक फेर जीवनलाई मृत्युको उत्सव विरुद्ध युद्ध छोड्न लगाउनु छ र जित अवश्य निकाल्नु छ, त्यसैको उपलक्ष्यमा बाटोमा फेरि कसम बिन्दास नाच्नु छ, त्यसैको उपलक्ष्यमा बाटोमा फेरि कसम बिन्दास नाच्नु छ। धन्यवाद। नमस्ते, म विशाल नाल्बो। मेरो कविताको शीर्षक लकडाउनमा मजदुर। अक्सिजनको अभावमा छटपटिरहेछ हस्पिटलमा बहिनी, अक्सिजनको अभावमा छटपटिरहेछ हस्पिटलमा बहिनी। बेड नपाएर अकालमै मृत्यु भयो बाउको। डाक्टरले उनको मृत्युको कारण कोभिड बताएको छ, तर उनी यति चाँडै मरिहाल्ने मान्छे थिएनन्। मलाई शङ्का लागिबस्छ उनको मृत्यु हुनुको पछाडि कि त हस्पिटलको लापरवाही थियो कि बिल भुक्तानी। साह्रै अन्जान छु लुगा, मलाई त यो कोभिड के हो भन्ने समेत थाहा छैन। आमा डोकोमा हालेर केही फर्सेको मुन्टा बेच्न गएकी छ चोक। म पुलिसको आँखा छल्दै यो भर्खर बनिँदै गरेको सुपरमार्केटको बिल्डिङभित्र गरिरहेछु इँटा जोड्ने काम। कतिन्जेल डराइ बस्नु पुलिसको आँखासित, जसले एक माना चामल समेत ल्याइदिँदैनन् मेरो भान्सामा। मलाई यति बेला सबैभन्दा बेसी डर भोकसँग लागेको छ बहिनीको हस्पिटल खर्चसँग। एम्बुलेन्सको भाडा बढेर छोएको छ पर्वत। उनीहरू बिमारीभन्दा पहिले गोजी कतिको बाक्लो छ हेर्छ। सुनेको छु यतिखेर यो हस्पिटलहरू गरिरहेछ रोगीको व्यापार र कमाइरहेछ नाफा माथि नाफा। म बबुडो चाहिँ डाक्टर नै ईश्वर हो भन्ने भ्रम पालेर बाँचिरहेछु। अनिश्चितकालीन छ लकडाउन, घरमा सकिएको छ रासन, काम गर्ने ठाउँमा प्रशासनले लगाइदिएको छ ताला। न उसले खाने चामल उपलब्ध गराउँछ, न मेरो अभावको समाधान गरिदिन्छ। आदेश सुनाउँछ र मेरो गरी खाने बाटो मात्रै अवरोध गरिबस्छ। थ्याङ्क यू। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म एउटा सानो कविता पाठ गर्छु। शीर्षक छ अन्तिम तमसुक। कुँदेर बैजनी कोठी आँखामा कसलाई हेरिरहेछौ यसरी? देख्न त बन्धकी खुसीहरू जीवनभन्दा पर पनि देखिन्छन्। देख्न त बन्धकी खुसीहरू
जीवनभन्दा पर पनि देखिन्छन्। यी हेर त यी पराई आँखाहरू चुकाउन नसकेर सावा ब्याज। यी हेर त पराई आँखाहरू चुकाउन नसकेर सावा ब्याज। मुगलान जान अघि झिसमिसेमा, मुगलान जान अघि झिसमिसेमा पर्खाइको अन्तिम तमसुक च्यात्न, पर्खाइको अन्तिम तमसुक च्यात्न पर्खिरहेछन् तिमीलाई। धन्यवाद। नमस्ते, म करुणा राई। मेरो पनि कविता चाहिँ मृत्युकै बारेमा छ, तर मृत्यु भएर पनि भेट हुने खालको कविता छ। अन्तिम पर्खाइ। म पानीको पछि पछि लागेर समुद्रमा पुगुला, धुवाको पखेटा लगाएर तिमी उतै उडी आउनु। फिफीभरि राखेर सिलुङ्गीको माला तिम्रो स्वागत गर्न पर्खुला, तिमी उतै उडी आउनु। सोचे जस्तो सजिलो कहाँ हुँदो होला र पानीको यात्रा, बगी जानेहरूलाई अल्झाउन बाटो ढुकी बस्दा हुन् अङ्कुशेहरू। भेटिँदो हो दुःखको गीत गाउँदै झरिरहेको झरना, पखेटाबाट छुटी गएका प्वाखहरू अल्झी बसेका होलान् पर्खेर आफ्नो प्रियजनहरूलाई। जिउबाट पात उखेल्दै नाउँ बनाएर पानीमा आफैलाई हेली पठाउने रुखहरू पनि त हुँदा हुन् बाटोमा। पहराले दर्सिङ ढुङ्गा फुटाउन जोडले पछार्दो पानीको गैँती, तपकनाको छिनोले खोपिरहेको ढुङ्गाको क्रुप बैंस भेटिदो यात्रामा। बेठेगान कुदी हिँड्ने तिनै पानीबाट कुमारित्व लुटाएका मगर काँचीहरू आफ्नै आँसुमा तैरेका हुँदा हुन्। पानीसँगै बगी जानेहरूलाई हेरी पठाउँदा हुन् आदिवासी फुलहरूले। साँच्चै सोचे जस्तो सजिलो नहुँदो हो पानीको यात्रा। यात्रामा दुःखको निथर मात्रै भए पनि साँचेर आफूलाई पुर्याउनेछु समुद्रमा। निख्रिरहेको धुवाको उमेर नआइन्जेलसम्म म आकाश हेरिरहनेछु। धन्यवाद। नमस्ते, म वीरेन सुब्बा, उपनाम मौरी वर्ष। मौरी वर्ष र वीरेन सुब्बा एउटै हो। र कोरोनाकालीनको मृतकहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यस पेन्डेमिक क्षणमा सायद यहाँ वाचन गर्नेहरूमा सबैभन्दा अलिकति आघात पर्ने म नै होला, किनकि मेरो मायाला दाजु कोरोनाले गर्दाखेरि बित्नु भएको थियो। उहाँलाई सम्झिँदै कोरोना कालभित्र लकडाउनमा बाँचेको बारेमा छ, स्वीकार्नु होला। र मेरो कविताको शीर्षक छ नियति। एक टुक्रा आकाशमा सिन्दुर जल्दै क्षितिजमा डुब्न लागेको अर्धभुन्टे पहेँलो रङले कता कता गिजाउँछ मलाई। एक टुक्रा आकाशमा सिन्दुर दल्दै क्षितिजमा डुब्न लागेको अर्धभुन्टे पहेँलो रङले कता कता गिजाउँछ मलाई। भोलि एक थान टाकुराबाट टलक्क चमक्क चम्किँदै झ्यालबाट वज्रपात गर्छ, रेखा कोट्छ। भोलि एक थान टाकुराबाट टलक्क चमक्क चम्किँदै झ्यालबाट वज्रपात गर्न रेखा कोट्छ। सँगै बेसुरमा गाउने प्वाखहरूले कता कता फेरि मलाई जिस्काउँछ। आज पनि उही नियति, आज पनि उही नियति। मनको आगो उफ्रिन्छ, तनको ज्वरबाट फैलन्छ। रहरको बागचल आँखाको पोखरीमा दौडन्छ। तर बन्दुक बनाए मुखमा बन्दुक कोचरी, गोली जिजी बिसाको बनेको छ। फलत हातमा लाग्यो शून्य, फलत हातमा लाग्यो शून्य। लकडाउन र कोभिडमा अल्झेको जिन्दगी, लकडाउन र कोभिडमा अल्झेको जिन्दगी। अनि एक खित्का हाँस्छ फेरि पनि उही नियति। रक्स। नमस्ते, म सुदीप पाखरिन। आज कोरोना सङ्क्रमणबाट मृत्यु भएका सम्पूर्ण मृतकहरूप्रति समर्पित गरेर म मृत्युमाथि लेखिएको एउटा कविता सुनाउँछु। शीर्षक छ निदाइसकेपछि सधैँलाई। यो चाहिँ मेरो आफ्नो मृत्यु पश्चात के हुन्छ भन्ने यो मेरो अनुभव सेयर गरेको छु कवितामा। निदाइसकेपछि सधैँलाई। सुत्दा सुत्दै सुत्नेछु एक दिन, फेरि कहिले नउठ्ने गरी। सुत्दा सुत्दै
सुत्नेछु एक दिन फेरि कहिले नउठ्ने गरी, फेरि कहिले देखिने छैन त्यसपछि पराजय, क्षोभ र ग्लानीमा पनि सदैव मुस्कुराइरहने यो मुहार। उग्रने छैनन् साँच्चै नै सानातिना खुसीहरूभन्दा ज्यादै ठुलो लाग्ने दुःखको सानो भारी अक्कर जस्ता पीरहरू, झिना मसिना यादहरू, मिल्ने सफलता अनि जितहरूमा पनि नदी बगाउने र त्यही नदी आँखैमा सुकाउने आँखाहरू। नहुनेछन् साथीभाइहरू वरिपरि, शत्रुका तीर्झै घोच्ने संवादहरू, जिन्दगीभन्दा रमाइला ठट्टाहरू, यात्राका थकानपछिको विश्राम र विश्रामको आनन्द, हर्ष विषाद, मिलाप, प्रेम, धोका, सुख, दुःख, यी यावत कुराहरूबाट पर, ज्यादा नै पर, तर यतै कतै हुनेछु तिमीमा, तिमीसँग, तिमीभित्र। त्यतिखेर पनि आमा नछाड्नु होला विश्वास गर्न मलाई, मेरा प्रत्येक गल्तीहरूपछि पनि जसरी छाड्नुहुन्न अहिले। मेरी प्रिया गुनासाहरूमा प्रेमलाई पोका पारेर यसरी नै आह्लादित बनाइरहनु मलाई हरदम। मेरा नानीहरू आफ्ना मागका फुलहरूले सिउरी दिइरहनु मेरो धड्किन छाडिसकेको मुटुलाई। प्रत्येक दिन यसरी नै म हुनेछु यतै कतै सबैको भित्र, सुत्दै सुत्नेछु एक दिन फेरि कहिले नउठ्ने गरी। धन्यवाद। नमस्कार, म मिलन चामलिङ राई। आज हाइकिङ कविता र कोरोनाको कारणले मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली अर्पण चाहिँ गर्छु। तर कविता चाहिँ मृतक सम्बन्धी छैन, उमेर त्यस्तै छ, भइसकेको मान्छे। त्यसो भन्दा प्रेम कविता छ र यो छुटेर जानेलाई सम्झेरै लेखिएको कविता हो। जसमा कविताको शीर्षक छ सिक्का। खुसे बिर्सी गयौ देउरालीमा फुलपाती र भेटी चढाउँदै खाएको कसम। खुसे बिर्सी गयौ देउरालीमा फुलपाती र भेटी चढाउँदै खाएको कसम। सायद त्यही भेटी चढाएको होला, सायद त्यही भेटी चढाएको सिक्का होला। बारम्बार सपनामा आउँछ र भन्छ, ती कसमको साक्षी मलाई किन राख्यौ, ती कसमको साक्षी मलाई किन राख्यौ। खुसे तिम्रो सपनामा आउँछ कि आउँदैन, खुसे तिम्रो सपनामा आउँछ कि आउँदैन त्यो सिक्का। खुसे तिम्रो सपनामा आउँछ कि आउँदैन त्यो सिक्का। हस्, धन्यवाद। नमस्ते, म मिना श्रेष्ठ। आज यो हाइकिङ कवितामा सहभागी भएको छु। यो कोरोनाको महामारीले मृत्यु हुनुभएका थुप्रै ज्ञात अज्ञात र मैले एकदमै धेरै माया गरेका सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै एउटा कविता यस्तै सम्बन्धी राख्न चाहन्छु। यो कविता मैले ठ्याक्कै लेखिसकेको भोलिपल्ट एकदमै आत्मीय साथीलाई, आत्मीय दाइ, एकदमै नजिकको सम्बन्धको साथीलाई मैले गुमाएको छु। उहाँलाई विशेष सम्झँदै मैले कविता राख्न चाहेँ। आयुको सलेदो नसकेउन्जेल। थाहा छैन कुन यात्रा अन्तिम हुने हो, थाहा छैन कुन कविता अन्तिम हुने हो। अहिलेसम्म त धिपे दियो जलिरहेकै छ। थाहा छैन कतिखेर जीवनको दियोमा आयुको सलेदो सकिने हो। कोरोनाको कहरमा, आतङ्कको सहरमा, कोरोनाको कहरमा, आतङ्कको सहरमा हृदयभरि माया घोल्न सकिएन अहिले। सम्बन्धको बरको पातलिएको होइन, अन्यथा नसम्झनु। लाग्छ कहिलेकाहीँ हिजो देखेका सारा सपनाहरू झुठा हुन्। अहिले भोगिरहेका सबै शाश्वत हुन्, झुट हुन् यी सबै अर्थहीन सम्बन्धहरू पनि। थाहा छैन कुन बेला ढल्छ शरीर, थाहा छैन कुन बेला ढल्छ शरीर।
सजीवबाट निर्जीव हुँदै हार्दिक श्रद्धाञ्जली लेख्ने यी हातहरू कुन बेला श्रद्धाञ्जलीको पात्र बन्नेछ आफै। अङ्कमाल गरेर चुम्न नपाई परै बसेर बिदाईको हात हल्लाउन हिजो केही परवाह नगर्नेहरू लास बनेपछि स्तुति गाउनेछन्। ग्यालेरीबाट खोतल्दै राम्रा तस्बिर राखेर गुडका नाना भाती भजनहरू गाउनेछन्। हिजो कुनै कुशल मङ्गल नसोध्नेहरू घाटमा पुगेपछि हजार कुरा सोध्नेछन्। पत्पति उड्दै गरेको धुवासँगै हिजो नदेखेको अस्तित्व अनि अहिले देख्नेछन्। ओर्लौँ अब त्यो दम्बको घोडाबाट फ्याँकिदिउँ त्यो अहङ्कारको मैलो मजेत्रो। जति सास फेरिन्छ हृदयमा प्रेमको प्याला घोलौँ। यी शाश्वतहरू भ्रमहरू मधुरो हुँदै जाने सम्झनाहरू 1 मिनेट मौन धारणमा बदलिने अस्तित्व न हुन्। बाँचेको प्रत्येक क्षण हृदयभरि प्रेमको सप्तकोशी बगाउँ। जीवनको दियोमा आयुको सलेदो नसकिउन्जेल आऊ मस्तिष्कभरि आनन्द र खुसीको कर्णाली बगाउँ। जीवनको दियोमा आयुको सलेदो नसकिउन्जेल। धन्यवाद। नमस्ते, म चन्द्र गुरुङ। कविताको शीर्षक छ फेरि भुइँचालो गएको छ मुटुहरूमा। राहत थाप्नेहरूको भिडबाट एउटा मलिन अनुहार गायब छ। सरकारबाट सहयोग पाउनेको नामावलीमा एउटा ठिडलाग्दो नाम हटाइएको छ। अभावग्रस्त जीवनको झुत्रो बही खाताबाट च्यातिएको छ एउटा पाना। समस्याको हावाहुरीसित जुत्दै एउटा धिपधिपे दियो निभेको छ। अन्ध्यारोसित लड्दै आकाशबाट एउटा थकित तारा झरेको छ। सम्बन्ध विच्छेद गर्दै थुप्रै पीडासित अकाल मृत्यु भएको छ एउटा पीडाको। बाका आँखाहरूमा पीडाको धर्सा कोरिएको छ। आमाको बुढौली छातीभरि ममता दुखेको छ। सन्तानका अनुहारैभरि फैलिएको छ रित्तोपनको जालो। प्रियसीको मायालु पछ्यौरीमा मृत्युको एउटा नमिठो खबरले राखेर गएको छ केही भाग छटपटी र उदासी। बेस्वाद बनेर गयौ तिमी। अल्पत्र छन् तिम्रो चिहानमा राहतका। एउटा सानो पोको दाल, थोरै चामल, केही थोत्रा लत्ता कपडा। धन्यवाद। नमस्कार सेवाहरू। हामीले कोरोनाका कारणले थुप्रै आफन्तहरू गुमाइसकेका छौँ। उहाँहरूको सम्झनामा हामीले कविता वाचन गरिरहेका छौँ। म एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक पृथ्वीको आयु नाप्ने मानिस। उहिले मुन्धुमको युग थियो। यो चराचर जगत भर्खर चलमलाउन थालेको थियो। ऊ बेला पृथ्वी पनि भर्खर जन्मिएको थियो। कलकलाउँदो थियो। समय झन कलिलो थियो। हत्केलामा लडीबुडी खेल्थ्यो। युगौँपछि हावा जन्मियो, पानी जन्मियो, ढुङ्गा माटो जन्मिए, पहाड र पर्वतहरू बने, रुखपात लहरा पहराले जन्म लिए र एक दिन तिलका दानाहरू रगडिँदा जन्मियो आगो। त्यसपछि देखियो कलकलाउँदो घाम। सनै हावा सुस्तरी चलमलाउन थाल्यो र यो जगत गतिमा आयो। पानीले बामे सर्न थाल्यो र हार्दिकता जन्मियो।
ढुङ्गा र माटोले एक अर्कालाई दरो गरी पक्रिन थाले र विश्वास जन्मियो। पहाड पर्वतहरू टक्राक टुक्रुक मिलेर बस्न थाले र मित्रताको सुरुवात भयो। रुखपात लहराले सनै सनै सुन्दरता सिकाए। घामको उज्यालोले सनै सनै हाँस्न र मुस्कुराउन सिकायो। मान्छे सबैभन्दा कान्छो जन्मिएको हो। तागेरा निवा फुमाङलाई मान्छे बिना यो जगत सुहाएन। के नपुगे जस्तो भयो भन्ने लागेपछि मान्छे बनाएको हो ईश्वरले। मान्छे कतिसम्म घमण्डी हो भने एक दिन ईश्वरले सुन चाँदीले सबसे सुन्दर मान्छे बनायो र बोलायो, केही गरी बोलेन। खरानी र सुलीले कुरूप अनुहार बनायो, तब बल्ल बोल्यो। सायद यहीँबाट मानिसमा कुरूपताको सुरुवात भएको हुनुपर्छ। ऊ बेला मान्छे हर तरहले कमजोर थियो अरूभन्दा। खुर्सानीको बोटमा भर्याङ लाएर चढ्थ्यो, बाख्राको बड्कौलामा भारी बिसाउँथ्यो, गोब्रे च्याउमा ओत लाग्थ्यो, जुम्राको मासु काट्थ्यो, लिखाको राना निकाल्थ्यो, तरुलको पातमा घाम ताप्थ्यो र उनिउको रुख बन्चरोले ढाल्थ्यो। त्यसपछि मानिसले बिस्तारै बिस्तारै मान्छे ढुङ्गे युग हुँदै पुँजीवादी युगसम्म आइपुग्यो। क्लासिकल हुँदै उत्तर आधुनिकतावादसम्म आइपुग्यो। होमो सेपियन्सदेखि अत्याधुनिक रोबोटिक सोफियासम्म मान्छेले यात्रा गरेर आइपुग्दा आफूलाई अद्भुत परिवर्तन गर्यो। एक दिन मान्छेले गम्यो र सबैभन्दा अग्लो हुने कुटिल योजना बनायो। संसारका नराम्रा र अप्रिय स्वभावहरूले आफ्नो योजनाको सुरुङ खन्यो। सबै हिँड्ने उन्मुक्त बाटोमा एम्बुस थापिदियो। त्यसपछि मानिसले हरेक बिहानीको खबर लिएर आउने कोठेबारीका रूपी र भँगेरासँग रिस उठ्यो र प्रत्येक बसन्त आएर बस्ने आलुचाको हाँगा काटे। उनीहरूले जङ्गलका अग्ला अग्ला रुखहरू यसकारण ढाल्न थाले कि मान्छेलाई नसोधी रुखले अग्लो भएर आफ्नो स्वाभिमानमा धावा बोल्यो। धोन्द्रे र बुढो रुखसँग यसकारण ईर्ष्याले जल्नु पर्यो कि आफ्नो छोटो आयुको अघि यिनीहरूले किन यति लामो आयु बाँचेका। पहाडहरू युगौँ युग इमान्दारिता सिकाएर बसेका तपस्वी हुन् भन्ने जब मान्छेले जान्यो, छुल्याहा र हेपाहा स्वभावको मानिसलाई यो पटक्कै पचेन र पहाडको छातीमा डोजरको दाराले उधिनेर मुटु झिक्न थाले। नदीहरू स्वच्छता र कलकलाउँदो मनका प्रतीक हुन् भन्ने जब मानिसले थाहा पायो, तबदेखि मस्तिष्कको प्रदूषण खन्याएर उसको अनुहारमा एसिडको कालो धब्बा पोत्न थाले। भकी अमिलोको रुखबाट आगो टिपेर एक दिन उसैको खुट्टामा झोसेर हिँड्यो मानिस। यसरी मानिस प्रकृतिलाई जित्ने होडमा लाग्यो। पृथ्वीको आयु समेत आफ्नो खल्तीमा लिएर हिँड्न थाल्यो। आज त्यहाँबाट यहाँसम्म आइपुग्दा, ढुङ्गे युगदेखि यो उत्तराधुनिक युगसम्म आइपुग्दा सबैलाई जित्न निस्किएको मानिस बर्बादीको डिलमा उभिएर आफ्नै धराप हेरिरहेको छ र निष्कर्ष त यो छ कि सबैको आयु आफ्नो हातमा लिएर बसेको मानिस आज सबैभन्दा खतरनाक सङ्कटमा छ। धन्यवाद। नमस्कार, म राजीव आचार्य। मेरो कविताको शीर्षक छ आफ्नै जिन्दगी पढ्न देऊ। बकाइनोको रुखमा फलेका केही श्वासहरू बटुल्न क्लियोपेट्राको सहर छोडेर म सुदूर उत्तरका गाउँहरूमा आइपुगेको छु। हिजो भर्खर केही भन्तेहरू साइबेरियाको अलिकति चिसो आफ्नो भिक्षा पात्रबाट सहाराको बालुवामा छरेर केही अशोकहरू खोज्न निस्किसके। तिम्रा प्रायोजित शब्दहरूको भिडमा मैले धेरै पटक आफूलाई हराइसकेको छु। भो
बेसुरो भैलेनबाट निस्केका ती दिग्भ्रमित छायाहरू आफ्नै आँगनमा लगेर छरिदेऊ। हुरीका कथाहरू केही बेर थन्क्याएर एकैछिन मलाई आफ्नै जिन्दगी पढ्न देऊ। धन्यवाद। हाम्रो धरान कलर अफ धरानले आयोजना गरेको यस हाइकिङ कवितामा कोरोनाका मृतकहरूप्रतिको सम्झनामा एउटा हाम्रो स्रष्टाहरूले कविहरूले आफ्नो भावनामा बगेर आफ्नो सम्झनामा उहाँ मृतकहरूप्रति के भन्छ निकै नै मर्मस्पर्शी कविताहरू आज यहाँ सुनाउनु भएको छ। त्यसैले आज यो प्रमुख अतिथिको हैसियतमा म आज यो हाम्रो कलर अफ धरानले आयोजना गरेको हाइकिङ कविता यहीँ समापन भएको जानकारी गराउँदछु। हवस्।